नमस्ते। आज हामी माइक्रोसफ्ट एक्सेलमा फ्रिज प्यानको सम्बन्धमा केही जानकारी लिएर आएका छौँ। यदि तपाईको एक्सेलमा डाटा धेरै ठुलो छ र तपाईले स्क्रोल गर्दाखेरि आफ्नो डेटा हेर्दाखेरि माथिको हेडिङहरू यसरी लुक्ने हुँदा समस्या हुन्छ या चाहिँ लेफ्ट राइट हामीले होरिजोन्टल स्क्रोल बार चलाउँदा अगाडितिरको डाटा हामीले नदेख्दाखेरि जस्तै यहाँ नाम छेकियो यसरी हुँदाखेरि समस्या भइरहेको छ भने कृपया आज हामी यसको समाधानको लागि केही जानकारी लिएर आएका छौँ। कृपया हाम्रो यो भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला अनि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि यो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनुहोला। सबैभन्दा पहिला हामीले यसरी स्क्रोल गर्दाखेरि हुने समस्या जस्तै माथिको हेडिङलाई फिक्स गर्नको लागि एउटा सजिलो उपाय चाहिँ के छ भन्दाखेरि यो हाम्रो माथि फर्मुला बारको तल हेर्नु होला, यहाँनिर एउटा यस्तो चिन्ह छ, यहाँनिर माउस हेर्नु होला, माउस लगेपछि यस्तो चिन्ह आउँछ र यहाँनिर हामीले क्लिक गरेर यसरी तान्नुभयो भने यस्तो लाइन जस्तो आउँछ, कहाँसम्म हामीलाई चाहिने हो। जस्तै हामीलाई यो हेडिङसम्म हो भने यहाँ लगेर छोडेपछि एउटा स्प्लिट हुन्छ स्क्रिन अनि यो भएपछि माथिको अब हेर्नु त माथिको फिक्स भयो, चलेन। तर यसको एउटा समस्या चाहिँ यसरी डबल जस्तो देखिने अलि झन्झट अलि डबल देखिँदा चाहिँ अलि हामीलाई समस्या जस्तो हुनसक्छ। तर यस्तो छ भने हामीले अर्को पनि उपाय छ, जस्तै यो एउटा पनि उपाय हो। जस्तै यसको हामीले यसको अरू पनि फङ्सन हो। जस्तै हामीलाई यही एउटा स्क्रिनको लागि चारवटा भागमा स्प्लिट गर्न चाहनुहुन्छ भने पनि हामीले सेम यही प्रोसेस म्यानुअल्ली यसरी यहाँबाट तानेर र यता साइडमा पनि हुन्छ, यताबाट तानेर यसरी क्रस गरेर यो पार्टको लागि छुट्टै यो पार्ट छुट्टै यसरी छुट्टै पनि यसरी हेर्न सकिन्छ। यो एउटा स्क्रिन मात्र स्प्लिट हो, यसले प्रिन्टमा कुनै पनि हाम्रो डाटालाई चाहिँ आधा गर्दैन। यो हामीले आफ्नो सजिलोको लागि स्क्रिनलाई स्प्लिट गर्ने मात्र हो। र हामी एउटै स्क्रिनमा यसरी स्प्लिट नगरिकनै अर्को गर्नको लागि भनेको जस्तै हाम्रो अहिले यो केसमा माथिको हेडिङ वान लाइनको छ र यसलाई मात्र हामी फिक्स गर्नु छ भने भ्यू मेनुमा जाउँ। जस्तै भ्यू मेनुमा जानु होला, यहाँनिर फ्रिज प्यान्स भन्ने छ, फ्रिज प्यान्समा जाने, त्यसपछि फ्रिज टप रोमा क्लिक गर्नु होला। अब हाम्रो यो टपको जुन रो छ फ्रिज भइसक्यो। अब हामी हेर्नु होला जति स्क्रोल गर्दा पनि माथिको फिक्स रह्यो र अरू डेटा मात्रै स्क्रोल हुन्छ। अघिको स्प्लिट भन्दा अलि फाइन हुन्छ, हामीले यसलाई युज गर्न सक्छौँ। त्यस्तै यदि हामीलाई यतातिरको जस्तै नेम आयो र हामीले 2020 को डेटा हेर्दाखेरि यो नेम गयो, उता साइडको पनि हामीलाई यस्तै फ्रिज गर्नु पर्यो भने अघि रो फ्रिज गऱ्यौँ, अब हामी कोलम फ्रिज गर्नु पर्यो भने सेम भ्यू मेनुमा फ्रिज प्यान्समा गएर फ्रिज फर्स्ट कोलम गर्नु होला। अब हेर्नु एकैछिन यसलाई अनफ्रिज गरौँ, हामी फर्स्ट कोलममा जाउँ, हामीलाई यो नाम फ्रिज गर्नु छ, जाउँ फ्रिज फर्स्ट कोलम। अब हामीले फ्रिज फर्स्ट कोलम गर्दाखेरि माथिको जुन टाइटल चाहिँ गयो, हाम्रो रोको फ्रिज चाहिँ अनफ्रिज भयो। अब होरिजोन्टल गर्नु होला, 2013 छ, नाम फिक्स छ, अगाडि एड्रेस आयो 2012 आयो, यसरी फिक्स भयो। हामीलाई यो मात्रै चाहियो भने के गर्न सक्छौँ, फ्रिज टप रो या चाहिँ यताको कोलम मात्रै चाहियो भने फ्रिज फर्स्ट कोलम गर्न सक्छौँ। तर हामीलाई यदि दोहोरो रूपमा जस्तै यहाँ पनि टाइटल छ, यता साइडमा पनि टाइटल छ भनौँ, जस्तै यो व्यक्तिको 2020 मा कति छ भनेर हेर्दाखेरि जसरी यसरी गएँ, यो गए, अब यो कसको भन्ने थाहा भएन। यस्तो केसमा दुवैतर्फमा हामीलाई फ्रिज गर्नु पर्यो भने हामीले सजिलो उपाय कहाँनिरदेखि हामीलाई फ्रिज गर्नुपर्ने छ, जस्तै नाम र यताको
कोलममा नामको कोलम एउटा जुन ए कोलम मात्र फ्रिज गर्ने र माथिको 1 रो मात्र फ्रिज गर्ने हो भने यसको क्रसमा बिचको जे छ जस्तै यो B2 सेल सेलेक्ट गर्दाखेरि यसको माथि फर्स्ट रो र फर्स्ट कोलम सेलेक्ट गर्ने र त्यही भ्यूमा गएर फ्रिज प्यान्समा क्लिक गरिदिनु होला। यति गरेपछि अब हेर्नु हाम्रो माथिको यो फिक्स भयो। त्यसपछि होरिजन्टलमा नि हेरौँ, यो नि फिक्स भयो, नाम त्यही छ। जस्तै क्रिस महर्जनको 2020 को हाम्रो यो डेटा यसरी हेर्न सक्यो। यस्तै यदि तपाईलाई अझ धेरै रो भनौँ एउटा मात्र होइन 3टा छ टाइटल, यता पनि 2टा जस्तै नेम र एड्रेस पनि देखिनु पर्यो भने त्यसको लागि पहिला अनफ्रिज गरे। हामीले अघि भने जस्तै अघि यसमा गर्दा 1 र 1 भयो भने हामी अब टाइटल एउटै छ, ठिक छ, हामीलाई धेरै चाहिँदैन, तर कोलम 2टा गर्नु छ भने कहाँ जानु पर्यो, टाइटल र कोलम। यहाँ जाँदाखेरि माथि एउटा रो छ, यता कोलम 2टा, यसमा गएर यो सेल सेलेक्ट गरेर फ्रिजम्यान गर्नु होला। अब हेर्नु माथि टाइटल फिक्स हो, अब यता नेम र एड्रेस हेर्नु होला, नेम र एड्रेस दुवै फ्रिज भयो। यसरी हामीलाई आवश्यकता अनुसार तपाईँको टाइटलहरू कति छ ठुलो, जस्तै यहाँ मैले यहाँनिर आएर सेलेक्ट गरेर फ्रिज प्यान गरिदिएँ भने योभन्दा माथि र योभन्दा यता लेफ्ट साइडको सबै फ्रिज हुन्छ। हेर्नु होला है, फ्रिज भयो, यति माथि योभन्दा माथि फिक्स भयो, यसो भयो। यसरी हामीले हाम्रो आवश्यकता अनुसार एक्सेलमा भएको थुप्रै डाटाहरूमा हामीलाई नेभिगेसन गर्न, स्क्रोल गर्नलाई सजिलो गर्नलाई हामी यसरी फ्रिज प्यानको युज गर्न सक्छौँ। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया हाम्रो यो भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि आफ्नो प्रतिक्रिया हामीलाई कमेन्ट मार्फत दिन सक्नुहुन्छ। साथै हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी भिडियोमा हामी फेरि अरू कुनै नयाँ रोचक विषयहरू लिएर आउने नै छौँ। तबसम्मलाई हामीलाई बिदा दिनु होला। नमस्ते।